कञ्चन भयो मन अब कञ्चन भयो मन अब जगतमा ज्योति फैलिएको छ कञ्चन भयो मन अब जगतमा ज्योति फैलिएको छ गुडे गुडीले भरेर सुबास छरिएको छ गुडे गुडीले भरेर सुबास छरिएको छ कञ्चन भयो मन अब भयो उज्यालो जगतमा जब भयो तिमी मेरो भयो उज्यालो जगतमा जब भयो तिमी मेरो छुट्यो मोहको बन्धन पाई सहारा तिम्रो साकार भयो सपना मेरो मनमा उमंग छाएको छ गुडे गुडीले भरेर सुबास छरिएको छ गुडे गुडीले भरेर सुबास छरिएको छ कञ्चन भयो मन अब पाएर साथ तिम्रो धन्य भयो जीवन पाएर साथ तिम्रो धन्य भयो जीवन टुट्यो लोभको पासो आनन्दित भयो यो मन खुसिया पार पाएर हर्ष विभोर भएको छ गुडे गुडीले भरेर सुबास छरिएको छ गुडे गुडीले भरेर सुबास छरिएको छ कञ्चन भयो मन अब जगतमा ज्योति फैलिएको छ कञ्चन भयो मन अब जगतमा ज्योति फैलिएको छ गुडे गुडीले भरेर सुबास छरिएको छ गुडे गुडीले भरेर सुबास छरिएको छ कञ्चन भयो मन अब ओम शान्ति। प्यारे बाबाको आज जेठ 7 गते शुक्रबार 21 तारिकको महावाक्य छ। हामी कति भाग्यशाली छौँ कि हरेक दिन हाम्रो दिनको सुरुवात भगवानबाट हुने गर्दछ। भगवानको मधुर बोल मिठे बच्चे भनेर हामीलाई सदा उच्चारण गर्नुहुन्छ। परमात्माले गुड मर्निङ गर्नुहुन्छ, नमस्ते गर्नुहुन्छ र साथसाथै हामीलाई उमङ्ग उत्साहले भरपूर पनि गर्नुहुन्छ। र वर्तमान समय हामीले अनेक प्रकारका समाचारहरू सुन्छौँ, घटनाहरू देखिरहेका छौँ, मनमा हलचल अवश्य पनि आउँछ। तर बाबा आज विशेष भन्नुहुन्छ कि जति हामी ज्ञानको मनन गर्छौँ, चिन्तन गर्छौँ कि विशेष कि यो संसार त समाप्त हुनु नै छ भन्ने कुरा बाबाले कयौँ दिनदेखि कयौँ वर्षौँदेखि नै भन्दै त आउनु नै भएको छ। र बाबा भन्नुहुन्छ कि जति हामी यो चिन्तनमा रहन्छौँ कि अब हामीले घर जानु छ, यो संसार समाप्त हुनु छ, र यो ज्ञान जब हाम्रो बुद्धिमा टप्किरहन्छ र हाम्रो अवस्था फर्स्ट क्लास हुन्छ भन्नुहुन्छ बाबा। त आज हामी बाबाको मुरली सुन्नेछौँ र आफ्नो अवस्थालाई पुनः अचल अडोल बनाउनेछौँ। बाबा भन्नुहुन्छ सारमा, मिठे बच्चे सदैव याद राख
धेरै समय गयो थोरै समय रह्यो अब त घर जानु छ यो फोरी शरीर र दुनियाँलाई भुल्नु छ हैन बाबा कति सुन्दर कुरा गर्नुहुन्छ कि कहिले काहीँ होइन सदैव याद राख्नु छ कि धेरै समय गइसक्यो अब थोरै मात्र बाँकी छ र अब घर जाने समय छ यो जुन फोरी दुनियाँ छ दुःखको दुनियाँ छ यसलाई भुलेर पतितबाट फेरि हामी पावन बन्नु छ भन्नुहुन्छ बाबा अर्थात् यो फोरी शरीर र दुनियाँलाई भुल्नु छ हामी भुलिरहेका छौँ हामीले भुलिसकेका छौँ हाम्रो दिलमा एक बाबा नै हुनुहुन्छ एक बाबा नै हाम्रो संसार हुनुहुन्छ बाबा आज प्रश्न सोध्नुहुन्छ कुन चाहिँ नशा निरन्तर रह्यो भने स्थिति धेरै फर्स्ट क्लास हुन्छ त नशा कुन यस्तो नशा निरन्तर रह्यो भने हाम्रो स्थिति फर्स्ट क्लास हुन्छ बाबा उत्तरमा भन्नुहुन्छ निरन्तर नशा रहोस् मिरुवा मौत मलुका शिकार निरन्तर यो हाम्रो नशा रहनु छ कि संसारमा हाहाकार त हुनु नै छ बिना हाहाकार जय जयकार पनि हुन सक्दैन त्यसैले संसारमा अनेक प्रकारका आपत्तिहरू त आउनु नै छ र जसलाई ज्ञान छैन उक्त मनुष्यको लागि त हाहाकार नै हो दुःख कष्ट नै हो तर हामी बच्चाहरूलाई विशेष ज्ञान छ कि नयाँ संसार आउनेवाला छ त्यसैले हाम्रो लागि खुसीको समय हो कि हामीले पुरुषार्थ गर्नु छ र भोलिको दिनमा उच्च पद प्राप्त गर्नु छ र नयाँ संसारमा जानु छ त्यसैले बाबा भन्नुहुन्छ कि निरन्तर यो नशा रहिरहनु छ मिरुवा मौत मलुका शिकार म फरिस्ता अर्थात् मलुक बनेर आफ्नो प्रियतमको साथमा घर जानु छ फरिस्ता बाबा भन्नुहुन्छ मलुक बनेर आफ्नो प्रियतमको साथमा घर जानु छ बाँकी सबै समाप्त हुन्छ त हामी आफ्नो प्रियतमको साथमा फरिस्ता बनेर आफ्नो घर जान्छौँ र बाँकी सबै कुरा समाप्त हुनु छ अब हामीले यो पुरानो शरीर छोडेर नयाँ लिन्छौँ यो ज्ञान सारा दिन बुद्धिमा टप्किरहोस् अनि अपार खुसी हुन्छ स्थिति फर्स्ट क्लास बन्छ त जब यो ज्ञान बुद्धिमा टप्किरहन्छ भने अपार खुसी रहन्छ दुःखको समय छ कष्टको समय छ फेरि पनि जब बुद्धिमा यो स्पष्ट ज्ञान रहन्छ भने बाबा भन्नुहुन्छ अपार खुसीमा रहन सकिन्छ र हाम्रो स्थिति पनि फर्स्ट क्लास हुन्छ हामी हलचलमा आउँदैनौँ अचल अडोल हुन्छौँ अकल्याणमा पनि कल्याण देख्छौँ निर्भय हुन्छौँ त बाबा कति प्रेम गर्नुहुन्छ हामी बच्चाहरूलाई कि हाम्रो स्थिति सदाबहार एकरस रहोस् सदा उल्लासमा हामी रहौँ भनेर बाबा समयअनुसारको मुरली हामीलाई हाम्रो लागि चलाउनुहुन्छ हिजो पनि बाबाले यति सुन्दर वरदान दिनुभएको थियो कि अब कुनै क्षण पनि यो शरीरको विनाश हुन सक्छ त्यसैले आफ्नो हरेक कर्मलाई श्रेष्ठ बनाउनु छ बाबा यसरी नै हर दिन हामीलाई ज्ञान रत्नहरूले श्रृङ्गार गरि नै रहनुहुन्छ आजको गीत छ यो कौन आया आज ने को आउनुभयो आज स्वयं भगवान आउनुभयो ओम शान्ति यो कसले भन्यो बच्चाहरूले अतीन्द्रिय सुखमय जीवनमा आएर भन्छौ बेहदका बाबा आउनु भएको छ त अतीन्द्रिय सुखको जीवनमा हामी स्थित भएर यो भन्ने गर्छौं कि बेहदको बाबा आउनु भएको छ के को लागि बाबा आउनु त भएको छ के को लागि यो पतित दुनिया परिवर्तन गरेर पावन दुनिया बनाउन पावन दुनिया कति ठूलो होला पतित दुनिया कति ठूलो छ यो तिमी बच्चाहरूको बुद्धिमा आउनु पर्छ यहाँ कति करोडौं मनुष्य छन् यसलाई पतित भ्रष्टाचारी दुनिया भनिन्छ मिठा बच्चाहरूको दिलमा आउनु पर्छ हाम्रो नयाँ दुनिया कति सानो होला हामीले कसरी राज्य गर्छौं त्यो यो ख्याल आउनु छ कि जब हामीमा निश्चय हुन्छ हामी निश्चय बुद्धि बन्छौं कि हामीले सतयुगी दुनिया जुन भगवानले हाम्रो लागि बनाउनु हुँदैछ यस दुनियाको चित्र हाम्रो सामुन्ने ल्याउने गर्छौं कि हाम्रो नयाँ दुनिया कति सानो होला कस्तो होला हामी कसरी राज्य गर्छौं
यी विविध चिन्तनहरू हामीले गर्नु छ। हाम्रो जस्तो देश कुनै हुन सक्दैन, यो कसैले बुझ्दैन। दुनियाँ पहिला स्वर्ग थियो, त्यो जस्तो अरू कुनै हुन सक्दैन। स्वर्ग जस्तो अरू केही पनि हुन सक्दैन। तिमीलाई यो समझमा आउँछ, यो भारत त अहिले कुनै कामको छैन। पहिला स्वर्ग थियो, अहिले छैन। यो कसैलाई याद आउँदैन। हाम्रो देश सबैभन्दा उच्च थियो, सबैभन्दा प्राचीन हो। तिमी बच्चाहरूको बुद्धिमा आउँछ, यो पनि नम्बरवार पुरुषार्थ अनुसार हैन। दुनियाँको बुद्धिमा ती कुराहरू आउँदैनन्, हामी बच्चाहरूको बुद्धिमा आउँछ, तर नम्बरवार पुरुषार्थ अनुसार आउँछ। यति खुसी, यति सम्मान रहन्छ, त्यति खुसी, यति सम्मान रहन्छ। बेहदका बाबा आउनु भएको छ, कल्प कल्प आउनुहुन्छ। माया रावणले जुन हाम्रो राज्य भाग्य खोसेको छ, त्यो हामी आत्माहरूलाई फेरि बाबा आएर दिनुहुन्छ। त रावणले जुन हामीसँगको कल्प कल्पको सुख भाग्य अधिकारलाई खोसेको थियो, त्यो पुनः हामी बच्चाहरूलाई दिनको लागि बाबा आउनुहुन्छ। यस्तो होइन कुनै कडाईबाट खोसिएको होस्, हैन। बाबा भन्नुहुन्छ यस्तो होइन कुनै लडाईबाट खोसिएको होइन। रावण राज्यमा हाम्रो मत भ्रष्टाचारी हुन्छ। श्रेष्ठचारीबाट हामी भ्रष्टाचारी बन्न पुग्छौं। दुनियाँ हेर कति बढेको छ। हाम्रो देश कति सानो थियो, स्वर्गमा कति सुखी रहन्छौ। हीरा जोहारतका महल हुन्छन्, त्यहाँ रावण हुँदैन। तिमी बच्चाहरूको बुद्धिमा खुसी हुनुपर्छ, अतीन्द्रिय सुख हुनुपर्छ। बाबा भन्नुहुन्छ देही अभिमानी बन। त अतीन्द्रिय सुख हुनलाई, सदाबहार खुसी हुनलाई बाबा भन्नुहुन्छ देही अभिमानी बन। देहको भान तोड्नको लागि बाबाले भन्नुभएको थियो 108 ठाउँमा च्यातिएको कपडा लगाऊ। त देह भानलाई तोड्नको लागि 108 ठाउँमा च्यातिएको कपडा लगाऊ। हामी लगाउन सक्छौं 108 ठाउँमा च्यातिएको कपडा, तर हामी के सुन्छौं? यज्ञको इतिहासमा दादीजीहरू ब्रह्मा बाबाले रोयल तरिकाले यसरी आफ्नो कपडाहरूलाई पनि सम्हालेर लगाउने गर्नुहुन्थ्यो। कुनै वाहन थिएन, कुनै आसक्ति थिएन, कुनै इच्छा थिएन, कुनै वस्तु व्यक्ति वैभव प्रति आसक्ति थिएन, अर्थात् सम्पूर्ण देही अभिमानी हुनुहुन्थ्यो। त्यसैले बाबा आज हामी बच्चाहरूलाई पनि यही सम्झाउनुहुन्छ। हुन त बाबाको ठूला मानिसहरूसँग, जुहारीहरूसँग सम्बन्ध थियो, त्यो नसा टुटोस् कसरी? देही अभिमानी बन्नुपर्छ। हामी आत्मा हौ, यो त पुरानो शरीर हो। हामी आत्मा हौ, यो स्थितिमा टिक्नु छ र यो शरीर पुरानो हो, यसलाई छोडेर नयाँ फर्स्ट क्लास शरीर लिनु छ। त्यसलाई अब छोड्नु छ। यो धेरै रोगी भइसक्यो, यसमा धेरै चोटपटक लागेका छन्, यो ठिकसँग काम गर्न सक्दैन, आफ्नो कार्यलाई सफलतापूर्वक निभाउन सक्दैन यो शरीरले। त्यसैले यो पुरानो भइसकेको छ। बाबा भन्नुहुन्छ अब यो शरीरलाई छोडेर अब फेरि हामीले अर्को नयाँ शरीर लिँदैछौँ, अनि फेरि पनि अर्को शरीर मिल्छ। यो सारा ज्ञान त बच्चाहरूको बुद्धिमा टप्किरहनुपर्छ। यो त फोहोरी दुनियाँ हो, यसलाई देखेर पनि बुद्धिद्वारा भुल्नु पर्ने हुन्छ। तर रहनु यसैमा छ, हेर्नु छ, कार्य गर्नु छ, तर बुद्धिद्वारा भुल्नु छ। यदि बुद्धिमा अन्य कुनै कुरा छ भने सहजै हामी पुरानो कुरालाई भुल्न सक्छौं। त बुद्धिमा बाबाले कति कुराहरू भरिदिनु भएको छ, त्यस कुराहरूलाई चिन्तन गर्छौं भने स्वत नै पुराना कुराहरूलाई ठाउँ रहँदैन। पुरानो कुराहरूको हामी चिन्तनमा रहँदैनौं। हामी यात्रामा गइरहेका छौं, हाम्रो बुद्धिको योग घरतर्फ गइरहेको छ। त हाम्रो बुद्धि अहिले घरतर्फ मात्र गइरहेको छ। अभ्यास त गर्नु पर्यो नि, अभ्यास पनि गर्नु पर्यो। यो शरीर पनि पुरानो छ, दुनियाँ पनि पुरानो छ। साक्षात्कार गरेका छौ, अब यो देह र देहका सबै सम्बन्ध छोडेर घर जानु छ।
यो देह र देहको सबै सम्बन्धलाई छोडेर घर जानु छ। भित्र खुसी हुन्छ। अब हामीलाई फर्केर जानु छ। खुसी हुन्छ कि डर छ कि कतै यो शरीर कुनै बेला छुटोस्। त हाम्रो अवस्था यस्तो बनाउनु छ, यति खुसी हुनुहुन्छ कि यो शरीर छुटे पनि म नयाँ घरमा जाँदैछु, बाबाको साथमा जाँदैछु। यस्तो अवस्था हाम्रो हुनु छ। बुद्धियोग त्यहाँ लगाउनु पर्ने हुन्छ। एक अर्कालाई यही सुनाउनु छ, मन मना भव। यो धेरै शक्तिशाली मन्त्र हो। गीता त धेरैले पढ्छन् तर अर्थ बुझ्दैनन्। जसरी अरू शास्त्र पढ्छन् त्यसै गरी पढ्छन्। यो कसैको बुद्धिमा आउँदैन। हामीले भविष्यको लागि राजयोग सिकिरहेका छौं। धेरै समय गयो, अब बाँकी थोरै छ। यस प्रकारले आफ्नो मनलाई बहलाएर खुसीमा आउनु छ। यो त सबै खलास हुनु छ। मिरुवा मौत, मलुका शिकार। हामी मलुक बनेर आफ्नो प्रियतमको साथमा घर जान्छौं। आत्माहरूका बाबा बसेर यो शिक्षा दिनुहुन्छ। हुनुहुन्छ साधारण तर सबैभन्दा उच्च हुनुहुन्छ। बाबा आउनु भएको छ बेहदको वर्षा दिन, कल्प कल्प आउनुहुन्छ। यो त फोहोरी दुनियाँ हो। यस्ता यस्ता कुरा गर्नुपर्ने हुन्छ। यसलाई भनिन्छ विचार सागर मन्थन। यी शास्त्र आदि त जन्म जन्मान्तर पढ्यो। अब थाहा भयो हिन्दूहरूले जति जप तप आदि गरेका छन् त्यति अरू कसैले गरेका छैनन्। त बाबा भन्नुहुन्छ कि विचार सागर मन्थन गरेर आफ्नो अवस्थालाई अत्यन्त सुखमय बनाउनु छ। कि बाबाले आज बार बार भनिरहनु भएको छ कि संसार समाप्त हुनु नै छ र सदा आफ्नो घरको स्मृतिमा रहनु छ। त्यसको साथसाथै बाबा भन्नुहुन्छ कि शास्त्रहरू त हामीले जन्म जन्मान्तर पढ्दै आयौं, तर अहिले थाहा भयो कि हामीले जति पनि जप तप गर्छौं हिन्दू धर्मकाहरूले त्यति अरू कसैले पनि गर्दैनन्। जो पहिला सुरुमा आए उनीहरूले नै भक्ति गरेका हुन् र उनीहरू नै ज्ञान योगमा पनि अगाडि जान्छन्। किनभने उनीहरू फेरि पहिला नम्बरमा आउनु छ। देख्छौ कसै कसैले त धेरै राम्रो पुरुषार्थ गर्छन्। तिमी बच्चाहरू जो यो रुहानी सेवामा लागेका छौ उनीहरूलाई त धेरै राम्रो छ। वास्तवमा भट्टीमा बसेका छन्। त्यो सम्बन्ध अटुट भएको छ र जो गृहस्थ व्यवहारमा रहन्छन् यो कुरा आफूले सुन्दै अरूलाई सुनाउँदै गर्छन्। उनीहरू पुराना भन्दा पनि अगाडि गइरहेका छन्। देखिन्छ नयाँ आउनेहरू धेरै अगाडि जान सक्छन्। तिमीले लिस्ट निकाल्यौ भने थाहा हुन्छ। पहिला सुरुमा तिम्रो माला बनाइन्थ्यो, फेरि देखियो कति राम्रा राम्रा बच्चाहरू 3-4 नम्बरवाला पनि निस्किए। एकदम गएर प्रजामा पुगे। अहिले तिम्रो यो विद्यार्थी जीवन हो। गृहस्थ व्यवहारमा रहँदै साथसाथै यो कोर्स पढ्छौ। धेरै बच्चाहरूले डबल कोर्स गर्छन्, लिफ्ट मिल्छ। तिम्रो कोर्स हो गृहस्थ व्यवहारमा रहँदै यो पढ्नु। यसमा पनि कन्याहरू धेरै अगाडि जानुपर्छ। त बाबा भन्नुहुन्छ कि यो ज्ञान यति वन्डरफुल ज्ञान छ कि पछि आउने पनि अगाडि जान सक्छन्। पुरुषार्थी तीव्र पुरुषार्थी बनेर मालामा पनि आउन सक्छन्। त्यसैले बाबा भन्नुहुन्छ कि गृहस्थ व्यवहारमा रहँदा रहँदै पनि हामीले यो कोर्स गर्न सक्छौं। हामीलाई लिफ्ट पनि मिल्छ र सबैभन्दा प्राथमिकता अगाडि भनेको कन्याहरू नै छन्। कन्याहरूको कारणले कन्हैया वा गोपाल नामको पनि गायन भएको छ। त कन्याहरूकै कारणले गर्दा कन्हैया वा गोपाल नामको पनि गायन भएको छ। छन् त गोपहरू पनि छन् किनभने प्रवृत्ति मार्ग हो नि। तिमी सतयुगमा देवी देवता धर्मका थियौ। यी लक्ष्मी नारायणले प्रवृत्ति मार्गमा राज्य गर्थे। यो तिम्रो बुद्धिमा टप्किनु पर्छ। हामी के बन्छौं? देवताहरू कति फर्स्ट क्लास छन्। देवताहरू कति
100% पर्फेक्ट छन्, हरेक कुरामा पक्का। उनीहरूको पछि गएर महिमा गाउँछन्, तपाईँ सम्पूर्ण सर्वगुण सम्पन्न, 16 कला सम्पन्न, हामी पापी कपटी हौं, हामी निर्गुण, हारेमी कुनै गुण छैन भन्ने गर्छन्। आफूलाई देवी देवताहरूको महिमा गर्ने गर्छन्। अब यसमा भगवानले तरस गर्नु छैन वा कृपा गर्नु हुन्न। वास्तवमा तरस वा कृपा आफूलाई नै गर्नुपर्ने हुन्छ। तिमी नै देवता थियौ, अहिले के बनेका छौ, आफूलाई हेर, फेरि पुरुषार्थ गरेर देवता बन। स्वयंबाट श्यामबाट सुन्दर बन्नको लागि पुरुषार्थ गर्नुपर्छ। यो त भक्ति मार्गमा छन्, मर्ने थिए। यो त भक्ति मार्गमा भन्छन्, मर्ने थिए, फलानाको कृपा भयो, बाँचे, उनको आशीर्वादले बाँचे। महात्मा आदिको हात समातेर भन्छन्, तपाईको आशीर्वाद चाहियो। त यो सबै आशीर्वाद लिने, शिरमा हात राखेर आशीर्वाद चाहने, यो सबै के हो त भक्ति मार्गमा यो कुराहरू भन्ने गर्छन्। त बाबाले त हामीलाई हर दिन वरदानले भरपूर गर्नुहुन्छ र हामीलाई वरदानी मूर्त बनेर अरूलाई पनि वरदानले भरपूर गराउने कर्तव्य दिनुहुन्छ र हामी नै स्वयं नै आशीर्वाद दिनुहोस्, कृपा गर्नुहोस् भन्ने कुरा त छैन। यहाँ त पढाइ हुन्छ, कृपा आदिको कुरै छैन। मन मना भवको अर्थ छ नि, मन्त्र त धेरै दिन्छन्, अनेक प्रकारका हठयोग सिकाउँछन्, हरेकको अलग अलग शिक्षा हुन्छ। हठयोगको नमुना हेर्नु छ भने जयपुरको म्युजियममा गएर हेर। यहाँ त कति आरामले बसेका छौं, बुद्धिमा छ। हामीलाई बाबाले फेरि राज्य दिइरहनु भएको छ। त्यहाँ नै अद्भुत देवी देवता धर्म थियो, अरू कुनै धर्म थिएन। 2 हातबाट मात्रै ताली बज्छ। एक धर्म छ भने मारामार हुँदैन। अहिले हो कलियुग, कलियुग पूरा भएपछि भक्ति पनि पूरा हुन्छ। अहिले त मनुष्यको कति वृद्धि भइरहन्छ, धरती बढ्दैन। धरती त त्यही हो, बाँकी मनुष्य थोरै धेरै हुन्छन्। धरती यही हो, बाँकी मनुष्य मात्र थोरै धेरै हुन्छन्। प्रकृतिमा केही परिवर्तन हुन्छ। अहिले प्रकृति दुःखदायी छ भने सत्ययुगमा सुखदायी हुन्छ। प्रकृति आत्माको दासी हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, त्यहाँ मनुष्य धेरै कम हुन्छन्। दुनियाँ त यही हुन्छ। दुनियाँ कुनै सानो हुँदैन। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। हामीले योग बलबाट आफ्नो राज्य स्थापन गरिरहेका छौं। बाबाको श्रीमतमा बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यो भने तिम्रो पाप भस्म हुन्छ। आत्मामा नै मैला परेको छ नि। केवल भन्छन् सतो रजो तमो, यो देखाउँदैनन् आत्मामा नै मैला पर्छ। सतो रजो तमो सबैले भन्छन्, तर कसैलाई यो थाहा छैन, यो बताउन सक्दैनन् कि आत्मामा नै मैला परेको छ र आत्मा परमात्माको सम्बन्धबाट, परमात्माको योगबाट नै आत्माको सम्पूर्ण विकर्महरू विनाश हुन्छ भन्ने कुरा कसैले पनि बताउन सक्दैनन्। आत्मामा नै मैला परेको छ नि। केवल भन्छन् सतो रजो तमो, यो देखाउँदैनन् आत्मामा नै मैला पर्छ। पहिला सुनको युग थियो, पवित्र सुन थियो, फेरि चाँदी थपिन्छ, त्यसलाई चाँदीको युग भनिन्छ। चन्द्रवंशी अंग्रेजी शब्द कति राम्रा छन्, गोल्डन, सिल्भर, कप्पर, फेरि आइरन। बाबाले सम्झाउनुहुन्छ, आत्मामा मैला परेको छ, त्यो निस्कन्छ कसरी? सतोबाट तमो बनेको छ, फेरि तमोबाट सतो कसरी बन्छ? सम्झन्छन्, गंगामा स्नान गर्नाले सतो प्रधान बनिन्छ। अनि फेरि के सम्झन्छन् भन्दा, गंगामा स्नान गर्नाले सतो प्रधान बनिन्छ भन्ने सम्झन्छन्। सतोबाट तमो बनेको छ, फेरि तमोबाट सतो कसरी बन्छ? सम्झन्छन्, गंगामा स्नान गर्नाले सतो प्रधान बनिन्छ। तर यो त हुन सक्दैन। गंगा स्नान आदि त सबै गरिरहन्छन्। कोही त नियम मात्रका हुन्छन्, नहरमा गएर पनि स्नान गर्छन्। नियम मात्र। तिमीहरूलाई बाबा भन्नुहुन्छ, यो नियम राख,
बाबालाई याद गर्ने। अब कुनै पनि नियममा अल्झिनु छैन जसबाट हाम्रो टाइम वेस्ट होस्। बाबा भन्नुहुन्छ अब बाबालाई याद गर्ने नियम बनाऊ। त बाबालाई याद गर्ने नियम बनाउनु छ, यादको स्नान वा यात्रा गर। हैन, कति सुन्दर कुरा छ। यादकै स्नान गर्नु छ, यादकै यात्रा गर्नु छ। ज्ञान स्नान पनि गराउनुहुन्छ, योगको यात्रा सिकाउनुहुन्छ। बाबाले ज्ञान दिनुहुन्छ। यसमा योगको पनि ज्ञान, सृष्टि चक्रको पनि ज्ञान छ। बाँकी शास्त्रहरूको ज्ञान त धेरै दिन्छन्, योगलाई त जानेकै छैनन्। हठयोग सम्झिएका छन्। योग आश्रम त धेरै छन्, मन मनाभावको मन्त्र दिन्छन्। तर बाबा सिवाय कुनै पनि मनुष्यसँग यो ज्ञान छैन। अब 84 जन्मको चक्र पूरा भएको छ, फेरि नयाँ दुनियाँ हुन्छ। तिम्रो बुद्धिमा छ वृक्षको वृद्धि कसरी हुन्छ। यो राजा स्थापना भइरहेको छ। सबै एकैपटक कहाँ जान्छन् र? ब्राह्मणहरूको वंशवृक्ष धेरै ठूलो हुन्छ, फेरि थोरै थोरै गरेर जान्छन्, प्रजा बनिरहन्छन्। अलिकति पनि कसैले सुन्यो भने प्रजामा आउँछन्। त बाबा भन्नुहुन्छ हाम्रो बुद्धिमा छ कि अब यो वृक्षको वृद्धि भइरहेको छ, हाम्रो राजा स्थापना भइरहेको छ र सबै एकैपटक त जाँदैनन्, एकैपटक आउँदैनन्। क्रमैसँग सबैको आत्माको आफ्नो पाठ अनुसारले पाठ बजाउन आउँछन्। किनभने यो ब्राह्मणहरूको वंशवृक्ष धेरै ठूलो हुन्छ। त बाबा भन्नुहुन्छ कि जसले बाबाको ज्ञान अलिकति मात्र पनि सुनेको हुन्छ ऊ प्रजामा पनि आउँछ। सेन्टर पनि धेरै वृद्धि हुँदै जान्छन्। प्रदर्शनीहरू जहाँ तहाँ भइरहन्छन्। जसरी मठ मन्दिर टिकाडे निस्किँदै जान्छन्, त्यस्तै तिम्रो प्रदर्शनी पनि गाउँ गाउँमा हुन्छ। घर घरमा प्रदर्शनी गर्नुपर्छ, वृद्धि हुँदै जान्छ। त्यसैले अन्त्यमा यी चित्रहरूको पनि छपाई गर्नुपर्ने हुन्छ। सबै कहाँ बाबाको सन्देश जान्छ। तिमी बच्चाहरूले धेरै ठूलो सेवा गर्नु छ। अहिले यो प्रोजेक्टर प्रदर्शनीको फेसन निस्किएको छ, त्यसैले गाउँ गाउँमा देखाउनुपर्छ। उनीहरूले यसलाई राम्रोसँग लिन्छन्। शिव जयन्तीको गायन गरिन्छ, तर उहाँ कसरी आउनुहुन्छ यो कसैलाई थाहा छैन। त बाबा सेवाको युक्तिहरू बताउनुहुन्छ कि हामी बच्चाहरूले सेवाको विस्तार गर्न सक्छौँ गाउँ गाउँमा गएर। जसरी मठ मन्दिरहरू स्थान स्थानमा बनेका छन्, यसरी बाबाको सेवा केन्द्रहरू पनि स्थान स्थानमा बन्ने छन्। हरेकलाई घर घरमा गएर प्रदर्शनी गराउनु छ, बाबाको सन्देश दिनु छ र प्रोजेक्टरहरूद्वारा पनि सबैलाई यो सन्देश दिनु छ भन्नुहुन्छ बाबा। वर्तमान समय हाम्रो हात हातमा साधन छ। संसारमा अहिले मिडियाद्वारा सेवा भइरहेको छ। त्यसैले समय अनुसारको बाबा सेवा हामी बच्चाहरूलाई गर्ने प्रेरणा दिनुहुन्छ, जस कारणले गर्दा कुनै पनि आत्मा वञ्चित नहुन्। सबैलाई शिव जयन्तीको बारेमा त थाहा छ, तर शिव जयन्ती किन मनाइन्छ, उहाँ कुन समयमा आउनुहुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। शिव पुराण आदिमा यो कुरा छैनन्। यी कुरा तिमीले सुन्छौ। सुन्ने बेलामा राम्रो लाग्छ, फेरि बिर्सन्छन्। सुन्ने बेलामा धेरै राम्रो लाग्छ, सबै कुराहरू भुलिन्छ, मन बुद्धि यसै कुरामा एकाग्र हुन्छ, सुनुन्जेल आनन्द पनि आउँछ। तर फेरि के गर्छन्, बिर्सन्छन्। राम्रोसँग पोइन्ट धारण भयो भने सेवा पनि राम्रोसँग गर्न सकिन्छ। तर सबै पोइन्ट कसैलाई पनि धारण हुँदैन। भाषण गरेर आउँछन्, पछि फेरि ख्याल आउँछ। भाषण गरेर आउँछन् र फेरि पछि के ख्याल आउँछ, यो पोइन्ट पनि सम्झाएको भए राम्रो हुन्थ्यो। त कुनै कुनै पोइन्ट महत्त्वपूर्ण पोइन्टहरू छुट्छन्, त्यसैले यो पोइन्ट पनि सम्झाएको भए हुन्थ्यो भन्ने ख्याल आउँछ। जसलाई देह अभिमान हुँदैन उसले तुरुन्तै बताउँछ। त जसलाई देहको अभिमान हुँदैन उसले तुरन्तै बताउँछ। भाषण गरेर फेरि विचार गर्छन्, मैले सबै पोइन्ट ठिक सम्झाएँ भनेर फेरि चिन्तन गर्छन्। कसैलाई ज्ञान सुनाए पश्चात
आफै एकान्तमा बसेर चिन्तन गर्छन् कि मैले कुन पोइन्ट छुटाएँ, के भन्न बाँकी राखेँ, बाँकी यो पोइन्ट बिर्सिएछु, पोइन्ट कुनै साथमा जाँदैन, यो हो केवल अहिलेको लागि, फेरि यो खतम हुन्छ। यी आँखाले जे अहिले देख्छौ फेरि सत्युगमा त्यो हुँदैन। तिमीलाई ज्ञानको तेस्रो नेत्र अहिले मिल्छ। अहिले तिमी त्रिनेत्री बन्छौ। बाबा आएर तिमीलाई ज्ञान दिइरहनु भएको छ जुन आत्माले धारण गर्छ। त बाबा भन्नुहुन्छ कि जति हामीमा देहको भान रहँदैन त्यति नै हामीहरूलाई हरेकलाई सम्झाउन सक्छौँ, स्पष्ट ज्ञान दिन सक्छौँ। आफ्नो नाम मान शानको भान हुँदैन, हरेकको कल्याण गर्ने भान हुन्छ भने अर्थात् हामीले ज्ञानलाई आफ्नो जीवनमा स्वयं धारण गरेका छौँ भने अरूलाई पनि यथार्थ रीतिले हामीले सम्झाउन सक्छौँ भन्नुहुन्छ बाबा। त्यसैले बाबा हामी बच्चाहरूलाई तेस्रो नेत्र दिनुभएको छ बाबाले, र तेस्रो नेत्रद्वारा हामीले आत्मालाई नै देख्नु छ र अरूलाई पनि आत्मिक स्थितिमा टिकाउनु छ भन्नुहुन्छ बाबा। म आत्मा हुँ र मैले यो शरीरद्वारा यो कार्य गर्छु। बाबाले हामीलाई पढाउनुहुन्छ, यो बुद्धिमा राख्नमा मेहनत छ। बच्चाहरूले मेहनत गर्नुपर्छ र खुसीमा रहनुपर्छ। अब हाम्रो राज्य आउनै लाग्यो, तिमीले जानेका छौ हाम्रो राज्यमा के हुन्छ। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। हामीले यो पढाइबाट राज्य लिन्छौँ। पढ्ने विद्यार्थीलाई लक्ष्य याद हुन्छ। हामीले पढ्दैछौँ भविष्यको लागि। राम्रो पढ्यो भने राजगद्दीमा बस्छौ। उनीहरू त नामी भुन्छन्। अहिले लिस्ट निकाल्यो, माला बनायो भने सबैले भन्छन् फलानी बच्चीलाई हामी कहाँ पठाउनुहोस् रिफ्रेस गर्न, भाषण गर्नेलाई बोलाउँछन्। त्यसैले उनीहरूको सम्मान पनि गर्नुपर्छ। हामी पनि यिनी जस्तै होशियार बन्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि देहको भानलाई तोड्ने पुरुषार्थ गर्नु छ। त अतीन्द्रिय सुखको अनुभव गर्नुको लागि देहको भानलाई तोड्ने पुरुषार्थ गर्नु छ, किनभने यो इन्द्रिय भन्दा पनि परको सुख हामीलाई देहमा रहँदा मिल्दैन, यो आत्मिक स्थितिमा रहँदा मिल्छ। त्यसैले यो देहको भानलाई तोड्ने नै पुरुषार्थ गर्नु छ। अब फर्केर घर जानु छ, त्यसैले बुद्धि यो घरमा लागिरहोस्। अब फर्केर हामी जाने ठाउँ कहाँ हो? आफ्नो घर परमधाम। त्यसैले यसै समयदेखि नै हाम्रो बुद्धि आफ्नो घरमा लागिरहनु छ। र जति घरमा बुद्धि लाग्छ त्यति नै यो संसारको माया मोह ममताबाट हाम्रो मन बुद्धि टुट्दै जान्छ र हामी एकदमै खाली भएर पुण्य कर्म लिएर मात्र आफ्नो घर फर्किनेछौँ। त बाबा 2 नम्बरमा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहँदा रहँदै पढाइ पनि पढ्नु छ, डबल कोर्स लिनु छ। ज्ञानको स्नान र यादको यात्रा गर्नु र गराउनु छ। त गृहस्थ व्यवहारमा रहँदा रहँदै पढाइ पनि पढ्नु छ। पढिरहेका छौँ हामी हर दिन घरमा बसेर। हाम्रो एक दिन पनि बाबाको मुरली क्लास मिस भएको छैन। त डबल कोर्स गर्नु छ भन्नुहुन्छ। ज्ञानको स्नान र यादको यात्रा गर्नु र गराउनु छ। अब बाह्य कुनै पनि यात्रा हामी गर्न सक्दैनौँ, सम्भव छैन। हामीले जति गर्यौँ सबै भक्ति मार्गमा गर्दै आयौँ, थकित भयौँ। अब बाबा मिल्नु भएको छ। त्यसैले बाबा हामी बच्चाहरूलाई ज्ञानको स्नान गराउनुहुन्छ र यादको यात्रा गराउनुहुन्छ। जसमा कुनै खर्च छैन, कुनै मेहनत छैन, कुनै थकान छैन। हामी सहजै एकै स्थानमा बसेर यी कार्य गर्न सक्छौँ। बाबा आज वरदान दिनुहुन्छ, न्यारापनको अभ्यासद्वारा फरिस्ता रूपको साक्षात्कार गराउने निरन्तर सहज योगी भव। त न्यारापनको अभ्यासद्वारा फरिस्ता रूपको साक्षात्कार गराउने निरन्तर सहज योगी
भव। त बाबा विस्तारमा बताउनुहुन्छ, जसरी कुनै पनि वस्त्र धारण गर्नु वा नगर्नु आफ्नो हातमा हुन्छ, त्यस्तै अनुभव यस शरीर रूपी वस्त्रमा होस्। जसरी वस्त्रलाई धारण गरेर कार्य गर्यो अनि कार्य पूरा हुने बित्तिकै वस्त्रबाट न्यारा भयो, शरीर र आत्मा दुवैको न्यारापन हिँड्दा डुल्दा अनुभव होस्। तब भनिन्छ निरन्तर सहज योगी। यसरी न्यारा रहने बच्चाहरूद्वारा अनेक आत्माहरूलाई फरिस्ता रूप र भविष्यको राज्य पदको साक्षात्कार हुन्छ। अन्त्यमा यस सेवाबाट नै प्रभाव निस्कन्छ। त बाबा भन्नुहुन्छ, जसरी कुनै पनि वस्त्र हामीले धारण गर्नु या नगर्नु त्यो हाम्रो हातमा छ। वस्त्रको धेरै ठुलो भूमिका हुन्छ हरेक स्थानमा। र युनिफर्मको रूपमा पनि लगाइन्छ। जब कार्य समाप्त हुन्छ तब युनिफर्मलाई हामी चेन्ज गर्ने गर्छौँ। त्यसरी नै बाबा भन्नुहुन्छ, यो शरीर रूपी वस्त्रलाई पनि हामीले जहिले धारण गर्न चाह्यो गर्न सक्छौँ र आफूलाई आत्मा सम्झेर फेरि यो शरीर रूपी वस्त्रलाई छोडेर हामी न्यारा पनि बन्न सक्छौँ। त बाबा भन्नुहुन्छ, हिँड्दा डुल्दा यो अभ्यास हामी गरिरहन्छौँ भने हामी निरन्तर सहज योगी बन्न सक्छौँ। त्यसरी न्यारा रहने बच्चाहरूलाई नै हरेकले फरिस्ता रूपको साक्षात्कार हरेकलाई हुने गर्दछ। त अन्त्यमा यसै सेवाको प्रभाव निस्किने गर्छ। त स्लोगन छ, सङ्गमको 1 सेकेन्ड पनि व्यर्थ गुमाउनु अर्थात् 1 वर्ष गुमाउनु हो। त सङ्गमको 1 सेकेन्ड पनि व्यर्थ गुमाउनु अर्थात् 1 वर्ष गुमाउनु हो। 1 सेकेन्ड गुमाउनु अर्थात् 1 वर्ष गुमाउनु हो। त 1 सेकेन्ड सफल गर्नु अर्थात् 1 वर्ष सफल गर्नु हो। त यो थियो बाबाको अत्यन्त मधुर महावाणी, जुन हामीले बाबाको हरेक एक लाइन एक शब्द आफूमा समाउँदै गयौँ र सारा दिन बाबाको मुरलीलाई चिन्तन गर्नेछौँ, बार बार पढ्नेछौँ र आफ्नो अवस्थालाई फर्स्ट क्लास बनाउनेछौँ। अच्छा, ओम शान्ति। बाबा